रेसिपीमा तपाईहरु सबैजनालाई स्वागत गर्छु। अनि आज चाहिँ म एकदमै मिठो अमिलो पिरो टक्का इमलीको अचार अथवा तितिरीको अचारको रेसिपी तपाईहरुसँग शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो रेसिपी बनाउन। र यो रेसिपी बनाउनको लागि मैले यहाँनिर इमली चाहिँ रेडीमेड यस्तो प्याकेटको 400 ग्राम लिएको छु। इमलीलाई मैले प्याकेटबाट निकालेर यहाँनिर बोलमा राखे। इमली अथवा तितिरीलाई चाहिँ 1 घण्टा जस्तो पानीमा भिजाउन पर्छ। त्यही भएर मैले यहाँनिर पानी राख्दैछु। पानी पनि धेरै राख्न पर्दैन। यो जस्ट इमली डुब्यो भने हुन्छ। इमली भिजाएर राखेको 1 घण्टा भइसकेको छ। अब मैले हातमा ग्लोभ्स लगाएर अब यो इमलीलाई चाहिँ पुरा म्याश गरेर यसको पल्प अथवा यसको सीड मैले सेपरेट गर्न गइरहेको छु। अचार बनाउनको लागि हामीलाई चाहिएको यो इमलीको पल्प हो र मैले यहाँनिर निकालेर रेडी गरिसकेको छु। र यो सीडको चाहिँ हामीलाई काम छैन, यो फ्याँक्दा हुन्छ। पल्पलाई मैले यहाँनिर मिक्सर ग्राइन्डरमा ट्रान्सफर गरेँ। अब यसलाई 2-3 पल्ट घुमाएर फाइन पेस्ट बनाउन पर्छ। बनेको पेस्टलाई यहाँनिर चाल्नीमा राखेर फेरि एकपल्ट मजाले छान्ने। अचार बनाउनको लागि अब यो इमली चाहिँ पर्फेक्टली रेडी भइसकेको छ। इमलीबाट रहेको यसलाई चाहिँ तपाईहरुले कुनै पनि ताँबाको भाँडाहरू टल्काउनको लागि युजमा ल्याउन सक्नुहुनेछ। कराईमा 1 टेबलस्पुन तेल तताउने। तेल तातेपछि 1 टीस्पुन जीरा खराए। सँगसँगै 1/2 टीस्पुन हिङ पनि राख्दैछु। राखेका सामग्रीलाई राम्रोसँगले तेलमा मिक्स गर्ने। छानेर राखेको इमली अथवा तितिरीको पल्पलाई एड गर्ने। थोरै पानी पनि मैले यहाँनिर एड गरेँ। राखेको सबै सामग्रीहरूलाई राम्रोसँगले चलाएर एकछिन पकाउने। इमली उम्लिन थालिसकेको छ। अब यसमा मैले सक्कर अथवा गुड 1 बोल एड गर्दैछु। सक्करलाई पनि यसरी चलाउँदै इमलीमा मिक्स गरिदिने। सँगसँगै मैले यहाँनिर चिनी पनि एड गर्दैछु। तर चिनी मैले यहाँनिर 1 बोल एड गरेको छुइनँ, स्वाद अनुसार राख्दैछु। फेरि राख्न परे म फेरि राख्नेछु। अहिलेको लागि म यतिमै पकाउँदैछु। यदि तपाईहरुकोमा सक्कर छैन भने तपाईहरुले चिनीमा मात्रै पनि पकाउन सक्नुहुनेछ यो अचार। सँगसँगै मैले यहाँनिर 1 टीस्पुन अदुवाको पेस्ट पनि राख्दैछु। यदि तपाईहरुकोमा पाउडर छ भने तपाईहरुले पाउडर एड गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ नभएर मैले यो पेस्ट एड गर्दैछु। इमलीको अचार बनाउँदा कन्टिन्यू यसरी चलाइ नै रहनुपर्छ। र यहाँनिर म अलिकति स्वाद अनुसार चिनी फेरि एड गर्दैछु। इमलीको अचार पहिलाको भन्दा धेरै बाक्लो अनि कलर पनि चेन्ज भएर आएको छ र यति पाकिन्जेलसम्म 12 देखि 15 मिनेट लाग्न सक्छ। यो स्टेजमा चाहिँ म मसला एड गर्न गइरहेको छु। भुटेको जीरा पाउडर 1 टीस्पुन। यहाँनिर 1 टीस्पुन मैले बिरे नुन पनि राख्दैछु। स्वाद अनुसार नर्मल नुन पनि राखे। 1 टेबलस्पुन मैले यहाँनिर धुलो खोर्सानी एड गर्दैछु। 1 टेबलस्पुन चिली फ्लेक्स पनि एड गरे। मसलाहरूलाई एकदमै राम्रोसँगले मिक्स गर्नुपर्छ अचारमा। हाफ टीस्पुन मरिचको धुलो पनि एड गर्दैछु। चलाएर मरिचलाई पनि राम्रोसँगले यहाँनिर अचारमा मैले मिक्स गरिदिए। ल हेर्नुस् त कलर कति राम्रो आएको छ। यो चाहिँ
धुलो खोर्सानीले गर्दाखेरि यस्तो कलर आउँछ। यदि तपाईहरुको आएन भने तपाईहरुले ऑरेन्ज फुड कलर पनि राख्न सक्नुहुनेछ। अन्तमा थोरै मैले यहाँनिर मगज अथवा मेलन सीड पनि एड गरे। यो चाहिँ अप्सनल हो, यदि छैन भने नराख्दा पनि हुन्छ। अचार रेडी भइसकेको छ। ग्यासलाई अफ गरेर अब यसलाई राम्रोसँगले सेलिन दिने। राम्रोसँगले सेलेपछि मात्र स्टोर गर्नु होला। 2 देखि 3 महिना तपाईहरुले फ्रिजमा राखेर यसलाई खान सक्नुहुनेछ, यो बिग्रिँदैन। समोसा, चाट, दही बडा, पानी पुरी एकदमै राम्रोसँगले मिल्ने यो अचार रोटीसँग पनि एकदमै मलाई चाहिँ मिठो लाग्छ। अवश्य नै ट्राई गर्नु होला। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।